शुद्ध समाचार का साथ। फेयर एंड लवली को नया नाम अब ग्लो एंड लवली। यू मीन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन्देही। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील टू इन वन। एफपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 1,00,000 भन्दा तल झर्यो। 24 घण्टामा परीक्षण गरेका मध्ये झन्डै 35% कोरोना पुष्टि। कोरोना संक्रमित परिवारको हौसला प्रदान गर्नको लागि स्वास्थ्य कर्मीको टोली सहित भुटोलमा घर दैलो अभियान। हालसम्म करिब 6,000 जनाको घर दैलोमा पुगेर आयुर्वेदिक औषधि प्रदान गरेको उपमहानगरपालिकाको दावी। र पाल्पामा विश्व दुग्ध दिवसको अवसरमा अस्पतालमा दूध वितरण गरेर मनाइयो। कोरोना भाइरस संक्रमणका लक्षणहरू: रुघाखोकी लाग्नु, 100.4 डिग्री फारेनहाइट भन्दा बढी ज्वरो आउनु, घाँटी टाउको तथा जिउ दुख्नु, श्वास प्रश्वासमा अत्याधिक समस्या हुनु। कोरोना भाइरसको संक्रमण कसरी हुन्छ? पशु पक्षी र सी फुडको माध्यमबाट, संक्रमित मानिसको सास र र्यालबाट, आफ्नो परिवारका संक्रमित सदस्यहरूबाट एक अर्कामा कोरोना भाइरसको संक्रमण हुने सम्भावना उच्च हुने गर्छ। कोरोना भाइरसको संक्रमणबाट कसरी बच्ने? रुघाखोकी तथा श्वास प्रश्वासमा समस्या भएका बिरामीको नजिक नजाने, नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र आछ्यु गर्दा नाक र मुख छोप्ने, जङ्गली तथा घरेलु पशु पक्षीसँग सिधै सम्पर्क नगर्ने, अन्डा तथा मासु राम्ररी पकाएर मात्र खाने, फ्लूको जस्तो लक्षण देखि अस्पताल जाने। कोरोना भाइरसबाट हुने रुघाखोकी ज्वरो जस्ता लक्षणहरू देखिने बित्तिकै अस्पताल गई तुरन्त आफ्नो जाँच गराउँ, आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। प्रदेश सरकार, लुम्बिनी प्रदेश, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, स्वास्थ्य निर्देशालय, मुकाम बुटोल रूपन्देहीद्वारा जनहितमा जारी सूचना। सुनिश्चित भविष्य, उच्च प्रतिफल र सुखी परिवार निर्माणका लागि एलआईसी नेपालमा जीवन बीमा गरौँ। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। एफपी लुब्रिकेन्ट्स डायनेमिक फोर स्ट्रोक एयर कूल्ड इंजन ऑयल, स्पेशियल फॉर्मूला, हाई परफॉर्मेंस पेट्रोल डीजल एंड गैस लाइन इंजन ऑयल, टर्बो प्रीमियम प्लस हैवी ड्यूटी डीजल इंजन ऑयल, सुपर शक्ति मल्टीग्रेड डीजल इंजन ऑयल, पावर हाइड्रा सर्कुलेशन एंड हाइड्रोलिक ऑयल, अल्टिमा सुपर ग्रीस पावर ड्रिफ्ट ट्रांसमिशन ऑयल, कूल एंड कम एंटी फ्रीज, अल्ट्रा कूल एंड एक्स्ट्रा कूल। एसपी लुब्रिकेंट्स को आधिकारिक विक्रेता पेट्रोटेक वेंचर प्राइवेट लिमिटेड, बुटवल 9 कालिका नगर, फोन नंबर 071438363, मोबाइल 9855247553 और 9154597064। एसपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। अब समाचार विस्तारमा। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 1,00,000 भन्दा तल झरेको छ। पछिल्लो 24 घण्टामा 8,663 जना निको भएसँगै नेपालमा 97,679 जनामा झरेको हो। अहिलेसम्म नेपालमा 4,76,130 जना कोरोना संक्रमण मुक्त भइसकेका छन्। यस्तै पछिल्लो 24 घण्टामा परीक्षण गरिएका नमुनामध्ये झन्डै 35% भन्दा धेरैमा कोरोना संक्रमण पुष्टि भएको छ। 14,182 जनाको पिसिआर परीक्षण गर्दा 4,624 जना र 6,331 जनाको एन्टिजेन परीक्षण गर्दा 2,029 जना गरी 6,653 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 581,560 पुगेको छ। पछिल्लो 24 घण्टामा र यसअघि विवरण प्राप्त भएको सहित थप 101 जनाको
कोरोना को कारण ज्यान गएको छ। नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 7731 पुगेको छ। सरकारले कोरोना संक्रमित बालबालिकाको उपचारको लागि 20% बेड छुट्याउन अस्पतालहरूलाई निर्देशन दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको गुणस्तर मापन तथा नियमन महाशाखाका प्रमुख डाक्टर मदन कुमार उपाध्यायले शुक्रबार विज्ञप्ति जारी गरी आफ्नो स्वीकृत शैयाको कम्तीमा पनि 20% शैया कोभिड-19 संक्रमित बालबालिकाको उपचारमा प्रयोग हुने गरी तयारी अवस्थामा राख्न आग्रह गर्नुभएको छ। कोरोना महामारीको पहिलो र दोस्रो लहरमा प्रौढ र युवा बढी संक्रमित भएकाले नियन्त्रणको लागि पनि प्रौढ र युवा लक्षित मात्र भएको भन्दै मन्त्रालयले अब तेस्रो चौथो लहरका बालबालिकालाई पनि बढी संक्रमित हुन सक्ने उपाध्यायले बताउनु भएको छ। मन्त्रालयले वैकल्पिक प्राणवायुको रूपमा रहने अक्सिजनको व्यवस्थापन गर्न समेत अस्पताललाई निर्देशन दिएको छ। कोभिड-19 को पहिलो लहर नियन्त्रण उन्मुख हुँदै गएको अवस्थामा पुनः दोस्रो लहरको अवस्था क्षेत्रलाई स्वास्थ्य क्षेत्रलाई अस्त व्यस्त बनाएको भन्दै मन्त्रालयले सबैको मेहनतले अवस्था काबुभित्र नै रहेको बताएको छ। रूपन्देहीमा पछिल्लो 24 घण्टाको अवधिमा 661 जनाको कोरोना परीक्षण गर्दा 76 जनामा संक्रमण पुष्टि भएको छ भने 201 जना कोरोनाबाट मुक्त भएको स्वास्थ्य कार्यालय रूपन्देहीले जनाएको छ। स्वास्थ्य कार्यालय रूपन्देहीका अनुसार जिल्लामा आज सबैभन्दा धेरै सिद्धार्थनगर नगरपालिकामा 14 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै बुटवल महानगरपालिका र तिरुत्तमा नगरपालिकामा 13 जना, सैना मैनामा 10, देवदहमा 8, ओम सतियामा 6 जना, कञ्चन गाउँपालिकामा 3 जना, सियारी गाउँपालिका र रोहिणी गाउँपालिकामा 1-1 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै रूपन्देहीमा कोरोना संक्रमित हुनेको संख्या 26,956 पुगेको छ, जसमध्येमा 24,938 जना निको भएका छन्। हाल जिल्लामा 1,572 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। यस्तै 24 घण्टामा थप 1 जना संक्रमितको मृत्यु भएसँगै मृत्यु हुनेको संख्या 444 पुगेको छ। कपिल वस्तुको जिल्लाको सुदोदन गाउँपालिकामा 13 वर्षीय बालिकामाथि करणी भएको आरोपमा जिल्ला प्रहरीकाली कपिल वस्तुमा मुद्दा दर्ता भएको छ। एक बालिकामाथि बिहिबार छिमेकी 33 वर्षीय सुनिल कुमार दुबेले घरमै करणी गरेको परिवारले बताएको छ। घटना बिहिबारको भए पनि शुक्रबार मात्र थाहा पाएपछि जिल्ला प्रहरी कार्यालयमा शनिबार मात्र घटना दर्ता भएको परिवारले जनाएको छ। दुबेकी श्रीमती र छोराछोरी माइतीमा गएको मौका पारी बालिकालाई फकाइफुलाइ करणी गरेको बताइएको छ। करणीको आरोपित दुवै फरार रहेका छन्। दैनिक चालादारी गरेर जीवन गुजारा चलाउँदै आएकी आमाले आफ्नो आर्थिक अवस्था अति नै नाजुक रहेकोले 2 लाख लिएर घटना मिलाऊ भन्दै दबाब दिएको बताउनु भएको छ। त्यसले भागेको छ, यहाँ छैन, जसरी भए पनि मलाई न्याय दिलाउनुहोस्। स्थानीय पुष्पराज अर्याली फरार दुवै घर परिवारको सम्पर्कमा रहेको घरदेखि भाग्दा प्रयोग गरेको मोटरसाइकल पुनः घरमा ल्याएर परिवारका मानिसहरूले प्रयोग गरिरहेकोले गर्दा अपराधका आरोपीलाई संरक्षण गरी भगाएको घर परिवारलाई प्रहरी नियन्त्रणमा लिएर अनुसन्धान गर्नुपर्ने बताउनु भएको छ। घटना घटाएर भाग्ने मान्छेले जुन बाइक लिएर घरबाट निस्केर गएको थियो त्यो बाइक फेरि घरमै आइसकेको छ। अनि कसरी आयो त्यो? यदि यो घरका मान्छेसँग त्यसको कन्ट्याक्ट थिएन भने कुन तरिकाले लिएर आयो त्यो? त्यो चाहिँ अब त्यसको छानबिन हुन पऱ्यो पहिले एक नम्बरमा। यदि भएन भने आएर कुन तरिकाले आएर प्रशासनले आएर छानबिन गर्न पऱ्यो, कसरी आयो, कुन ठाउँबाट आयो, कुन तरिकाले लिएर आयो, त्यो चाहिँ छानबिन गरेर स्पष्ट पारिदिनुपर्छ प्रशासनले। यता कपिलवस्तु प्रहरीले घटना दर्ता भइसकेको र आरोपित फरार रहेको खोजी कार्य जारी रहेको प्रहरी नायक उपरीक्षक धर्मराज भण्डारीले बताउनु भएको छ। सुदोदन गाउँपालिकामा भएको एकजना बालिकामाथि भएको प्रकारको घटनाको सम्बन्धमा चाहिँ हामीले प्रारम्भिक हुँदै कार्यहरू चाहिँ सम्पन्न गरिसकेका छौँ र ती जो आरोपित व्यक्ति हुन् ती व्यक्ति चाहिँ अहिले फरार छन्, त्यो खोजी कार्य तीव्र रूपमा भइरहेको छ। हामी छिटै ती व्यक्तिलाई हामीले पक्राउ गरी अन्य अनुसन्धान कार्यहरू अगाडि बढाउँछौँ।
बुद्ध समाचारमा अब पालो विश्रामको सामाजिक दूरी ध्यानमा राखी स्टे इन टच विदाउट टच गर प्रिय जनसँग रमाइलो टक घरबाट गरिने अनलाइन जब क्लासिक टेक इज अलवेज टप सुविधा यसमा टन्न छ है क्लासिक टेक अब चलाउनुहोस् इन्टरनेट र टिभीसँगै युट्युब एकै साथ सजिलैसँग डेबिट कार्ड क्रेडिट कार्ड ई सेवा कनेक्ट आइटिएसबाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने सम्पर्क 9801004477 क्लासिक टेक छोयो कि चल्यो वर्तमानको यो अवस्थामा COVID-19 विरुद्ध विजय प्राप्त गर्न निरन्तर लागि नै रहेका छौँ यसबाट हुने मानसिक असरहरू लामो समयसम्म पनि रहिरहन सक्छ यस्ता असरहरूलाई कम गर्न हामीले बिस्तारै उच्च मनोबल र सकारात्मक सोचका साथ आफ्नो नियमित जीवनशैलीमा फर्किनु आवश्यक छ र सम्भव पनि छ गुमेको व्यापार व्यवसाय तथा मानवीय क्षतिहरूलाई स्वीकार्दै र विगतका तनावहरूलाई बिर्सदै फेरि नयाँ उमङ्ग र उत्साहका साथ उज्जवल भविष्यका लागि अग्रसर हुनु जरुरी छ त्यसैले अब हामी जनस्वास्थ्यका मापदण्डहरूलाई पालना गर्दै अझै सचेत बनी र मनोबल उच्च राख्दै नियमित जीवनशैलीमा फर्कौँ सबै एकजुट बनाऊ र समृद्धितर्फ लम्कौ फेयर एन्ड लवलीको नयाँ नाम अब ग्लो एन्ड लवली फेयर एन्ड लवली अब ग्लो एन्ड लवली किन किनकि निखार भन्दा बढी पाउनुहुनेछ एचडी ग्लो प्रस्तुत छ ग्लो एन्ड लवली यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो नयाँ जमानाको ग्लो ग्लो एन्ड लवली अब ढुक्क हुनुहोस् धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ न मिस्त्रीको समस्या न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या न त चुइने भत्किने न फिनिसिङकै समस्या दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम गुणस्तरीय ओपीसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कंक्रीट तयार गरी घर पुल बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस् लुम्बिनी आरएमसीबाट रेडिमिक्स कंक्रीट ल्याई घर ढलान गरे जिन्दगी भरिको लागि ढुक्क भए तपाई ढुक्क हुनुहोस् गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा 12 मंगलापुर रूपन्देही फोन नम्बर 071-562-391 मोबाइल 9857-35-966 9806-2652-956 लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फार्मद्वारा संचालित आरसीएस फिस रिसोर्ट हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फार्मद्वारा उत्पादित ताजा माछा लोकल कुखुरा हाँस अर्गानिक तरकारी पाइनुका साथै फिसिङ तथा बोटिङ एवं पोखरीको बीचमा एसी र नन एसी कोठाहरू बर्थडे हल मिटिङ हलको राम्रो व्यवस्था छ सञ्चालक रमेश चन्द मुराओ आरसीएस फिस रिसोर्ट छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो मायादेवी 2 हरसिउरी रूपन्देही मोबाइल 9857-26801 9869-18015 आरसी फिस रिसोर्ट आफै फिसिङ गर्दै बोटिङमा रमाउन पाइने स्थल पछि पुनः स्वागत छ बाँकी समाचार अङ्की मुख्य समाचार नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 1,00,000 भन्दा तल झर्यो 24 घण्टामा परीक्षण गरेका मध्ये झन्डै 32% कोरोना पुष्टि कोरोना संक्रमित परिवारको हौसला प्रदान गर्नको लागि स्वास्थ्य कर्मीको टोली सहित बुटवलमा घर दैलो अभियान हालसम्म करिब 6,000 जनाको घर दैलोमा पुगेर आयुर्वेदिक औषधि प्रदान गरेको उपमहानगरपालिकाको दावी र पाल्पामा विश्व दुग्ध दिवसको अवसरमा अस्पतालमा दूध वितरण गरेर मनाइयो अब बाँकी समाचार विस्तारमा
बुटुल उपमहानगरपालिकाले कोरोना संक्रमित परिवारको हौसला प्रदान गर्नको लागि घर दैलो अभियान सञ्चालन गरेको छ। संक्रमित र परिवारको हौसला प्रदान गर्नको लागि उपमहानगरपालिकाले स्वास्थ्य कर्मी कोठरी सहित घर दैलो अभियान सञ्चालन गरेको हो। उपमहानगरपालिकाका मेयर शिवराज सुवेदी पनि कोरोना संक्रमितको घर घरमा पुगेर हौसला प्रदान गर्दै आउनु भएको छ। होम आइसोलेसनमा रहेका कोरोना संक्रमितलाई हौसला प्रदान गर्दै मनोबल उच्च बनाउनको लागि घर दैलो अभियान सञ्चालन गरेको मेयर सुवेदीले बताउनु भएको छ। स्वास्थ्यकर्मी सहितको टोली सहित कोरोना संक्रमितको घर घरमा पुगेर उनीहरूको स्वास्थ्य अवस्थाको बारेमा बुझ्ने र रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने आयुर्वेदिक औषधि समेत वितरण गर्दै आएको उहाँले बताउनु भएको छ। बुटवल 11 वडाध्यक्ष रामचन्द्र खनाल, सदस्य सुषमा अर्याल सहित स्वास्थ्यकर्मी लिएर शुक्रबार बिहान देवीनगरको चौराली टोलमा घरमै आइसोलेसनमा बसेका संक्रमितलाई भेट्दै प्रमुख सुवेदीले मनोबल उच्च राख्न आग्रह गर्नुभयो। एउटा संक्रमितले 24 घन्टामा गर्नुपर्ने व्यवहार आहार विहारदेखि लिएर व्यायाम र एउटा चाहिँ सकारात्मक सोच राख्नका निम्ति काउन्सिलिङ गर्नुहुन्छ, अभिमुखीकरण गर्नुहुन्छ र उहाँको सङ्क्रमण मुक्त बनाउनका निम्ति हामीले कोसिस गरिरहेका छौँ र हाम्रो स्वास्थ्यकर्मी साथीहरू खटिरहनु भएको छ, वडाका जनप्रतिनिधि साथीहरू खटिरहनु भएको छ र उहाँहरूको खटाइलाई थप उत्साह र प्रेरणा दिनको निम्ति म पनि बेला बेलामा अनुगमनमा र विभिन्न घरमा संक्रमितको घरमा पुग्ने काम गरेको छु। यसले हामी अक्सिजन ब्याङ्क सञ्चालन गरेर झन्डै 550 श्वास प्रश्वासमा समस्या परेका संक्रमितहरूलाई श्वास प्रश्वास सहज बनाएर उहाँहरूलाई चाहिँ सन्चो कोभिड न्यूनीकरण गराएर सन्चो बनाउने अवस्थामा पुर्यायौँ भने अहिले 4,000 संक्रमित भएर घरमै आइसोलेसनमा बसेकाको स्वास्थ्य अवस्थाको बारेमा जानकारी लिने र उनीहरूको मनोबल उच्च राख्ने स्वास्थ्यकर्मीले र मेयर सहितको टोली घर घरमा पुगेपछि यसको अरू पालिकाले समेत अनुसरण गर्न थालेका छन्। हालसम्म करिब 6,000 जनाको हरदैलमा पुगेर आयुर्वेदिक औषधि प्रदान गर्नुको साथै स्वास्थ्य अवस्थाको नियमित जानकारी लिएको छ। समुदायमा स्वास्थ्य समस्याको पहिचान र तिनको समाधानका उपायको खोजी बुटुल र आसपासका काम गर्न आएका विभिन्न जिल्लाका मजदुरहरूको अवस्थाको सोधी खोजी उद्धारदेखि राहत वितरणलाई समेत सँगसँगै सञ्चालन गरिएको प्रवक्ता रामप्रसाद रेग्मीले बताउनु भएको छ। बुटुल उपमहानगरपालिकामा हालसम्म 9,000 संक्रमित भएको तथ्याङ्क छ। अधिकांशले संक्रमण चेतिसकेका छन्। कपिलवस्तुको शिवराज नगरपालिकाका 463 जना कृषकहरूलाई कृषि उपकरण वितरण गरिएको छ। नगरको वार्षिक कार्यक्रम अन्तर्गतमा किसानको मागको आधारमा विभिन्न सामग्रीहरू वितरण गरिएको हो। शुक्रबार उक्त सामग्री वितरण गर्दै नगर प्रमुख नेत्रराज अधिकारीले उत्पादनमा वृद्धि गर्नको लागि कृषि औजार सहितको उपकरणहरू वितरण गरेको बताउनु भएको छ। खेती गर्ने प्रविधि यान्त्रिकरण गर्दै किसानहरूले उत्पादनमा गर्ने वस्तुमा वृद्धि हुने विश्वास रहेको नगर प्रमुख अधिकारीले जानकारी दिनुभयो। प्रयोग गर्नुहोस्, उब्जा बढाउनुहोस्। तपाईँले जहाँ 40 क्विन्टल फलाउनुहुन्थ्यो भने त्यहाँ 50 क्विन्टल, 60 क्विन्टल, 70 क्विन्टल फलाउनु हो भने त्यो मात्रै राज्यको सोच हो। राज्यको सोच के भने तपाईँले उत्पादन बढाउनुहोस्, तपाईँले कमाउनुहोस्, तपाईँले उब्जा बढाउनुहोस्, तपाईँले कमाउनुहोस् र चाहिँ कमसेकम तपाईँले उब्जा गरेका चिजबाट देशका नागरिकलाई खुवाउनको लागि खाद्यान्न विदेशबाट ल्याउन नपरोस् भन्ने उद्देश्यले यो योजना राखिएको मलाई विश्वास छ। यहाँले सबैले जो जतिले यो प्राप्त गर्नुहुनेछ हुन त यहाँ धेरै किसानहरू छन् सबैलाई नपुग्ला। नगरका 11 ओडाका कृषकहरूलाई हाते सानो ट्र्याक्टरसहित मकै छोडाउने उपकरण समेत वितरण गरेको छ। नगरका 228 कृषकलाई पम्पसेट, 45 हाते ट्र्याक्टर, 20 धान काट्ने मेसिन, 5 मकै छोडाउने मेसिन, 69 स्प्रे, 60 सिँचाइ मोटर र 36 बोरिङ उपलब्ध गराएको कृषि विकास शाखाका प्रमुख तारा चौधरीले बताउनु भएको छ। वितरण गरिएको सामग्री नगरपालिकाको 75% र किसानको 25% लगानीमा वितरण गरिएको हो। रु 1,15,00,000 कृषि सामग्री वितरण गरिएको चौधरीले जानकारी दिनुभयो। अब पम्पी सेटमा खर्च भएको छ भने एउटा पम्पी सेटमा भने मिनी टिलरमा 54,000, ब्रस कटरलाई 12,000, करन सेलरमा 12,500, स्प्रे 3,010 र मोटरमा 12,830 रुपियाँको दरले हो। यसमा किसानको कुनैमा 75%, कुनैमा 60%को दरले हामीले अनुदान उपलब्ध गराउँछौँ।
कोरोना महामारीसँगै जारी निषेधाज्ञामा कपिलवस्तुको सुदोधन गाउँपालिकाका नटुवा समुदायहरूलाई रोगबाट भन्दा भोगबाट ज्यान बचाउन मुस्किल पर्न थालेको छ। जिल्ला प्रशासन कार्यालय कपिलवस्तुले गत वैशाख 21 गतेदेखि कोरोना महामारीलाई नियन्त्रण गर्नको लागि निषेधाज्ञा जारी गरेको छ। स्थानीय प्रशासनले महामारीबाट नागरिकहरूको जीवन रक्षाको लागि निषेधाज्ञा जारी गरे तापनि लामो समयसम्मको निषेधाज्ञाको कारणले सर्प नचाउने, भिक्षा माग्ने, ज्याला मस्तुरी गर्ने विभागको सिजनमा बैन बाछा बजाएर आफ्नो गुजारा चलाउँदै आएका नटुवाहरूलाई भने अब भोकले ज्यान जाने हो कि भन्ने डर लाग्न थालेको छ। सदियौँदेखि मागेर फिरन्ते जीवनशैली अपनाइरहेका नटुवाहरू पछिल्लो समय दैनिक जालादारी विभागकै सिजनमा बैन बाजा बजाउने लगायतका कार्यहरू पनि गर्दै आइरहेका छन्। विभागको सिजन भएको निषेधाज्ञाले बैन बजाएर केही समयमा खर्च जोहो गर्न समेत नपाएको उनीहरूले गुनासो गरेका छन्। देखो आप 10 साल से सरकार कहत है भत्ता देवाई भत्ता देवाई उहो नहीं मिलत है हमरे कौनो सुविधा नहीं देते हैं। लाइन बत्ती कहत रहे घर बनाओ, एक सरकारी घर भी बनाए दे गरीब के, वो भी नहीं बनाए और लाइन बत्ती की नहीं सुविधा है। तेरे बाद भत्ता यार 10 साल से हमरे कहाँ कहाँ दौड़ी तेरह और भत्ता भी नहीं मिलत है। इतना समस्या सरकार हमन के कौनो भी सुविधा नहीं दी, मंगहू नहीं जाए देखे कुल लड़के बच्चे भूखन मरत हैं। आज खाते बिहान उपास रात हैं, हमन के पेट पर्दा कैसे चली। सरकारले कुल जनसङ्ख्याको 0.5% कम जनसङ्ख्या भएको समुदायलाई लोप उन्मुख समुदायमा सूचित गरेको गरी मासिक भत्ताको व्यवस्था गरेको छ। तर अति सीमान्तकृत समुदाय भए तापनि नटुवालाई लोप उन्मुख समुदायमा सूचीकृत गरेको छैन। गत वर्ष निषेधाज्ञा सुरु भए पश्चात भन्दा अन्धाधुन्दा राहत बाँडेका स्थानीय सरकारहरूलाई यस वर्ष कहीं कतै पनि राहत पार्न चासो देखाएको पाइदैन। लामो समयदेखि जारी लकडाउनको कारणले दैनिक जालादारी, अनौपचारिक क्षेत्रका मजदूर एवं दिनभरि जाला मजदूरी गर्ने वर्गहरू मारमा परेका छन्। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र पाल्पाको आयोजनामा विश्व दुग्ध दिवसको सप्ताहव्यापी कार्यक्रम अन्तर्गतमा विश्व दुग्ध दिवस मनाइएको छ। दुध तथा दुग्ध पदार्थको नियमित सेवन, कोरोना भाइरस विरुद्ध दीर्घ जीवन भन्ने मूल नाराको साथमा मनाइएको दिवस कार्यक्रम अन्तर्गतमा पाल्पामा विभिन्न सामाजिक सङ्घ संस्था अस्पतालमा दुध वितरण गरिएको छ। कोरोना भाइरस संक्रमण त्रासको कारणले केही कर्मचारीको उपस्थितिमा स्वास्थ्य मापदण्ड पालना गर्दै विभिन्न अपाङ्गता भएका बालबालिका आइसोलेसन अस्पतालमा बसेका बिरामीलाई दुध वितरण गरेर मनाइएको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका डाक्टर नवीन बस्यालले बताउनु भएको छ। उहाँका अनुसार विश्व दुग्ध दिवसका अवसरमा तानसेन नगर क्षेत्रभित्रका सृजनशील अपाङ्गता स्वावलम्बन केन्द्र काचीपौवा, नवजीवन पुनस्थापना सन्डाप अभियान, नेपाल बाल सुधार केन्द्रीय धुवाघाट, पाल्पा अस्पताल, तानसेन नगरपालिकाले सञ्चालन गरेको कोभिड आइसोलेसनमा गरेर 125 लिटर दुध वितरण गरेको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका पशु सेवा प्राविधिक युवराज किवालीले जानकारी दिनुभएको छ। उहाँका अनुसार स्वास्थ्य मापदण्ड पालना गर्नुपर्ने र निश्चित कर्मचारीको उपस्थितिमा दुध वितरण गरिएको हो। नेपालमा पनि विश्व दुग्ध दिवसका अवसरमा जेठ 18 गतेदेखि विभिन्न कार्यक्रम गरी मनाइरहेको छ। दुग्धपानको महत्त्व दर्शाउन विश्वभरमा जुन 1 तारिकदेखि सप्ताहव्यापी विश्व दुग्ध दिवसको रूपमा मनाउने गरिन्छ। विश्व खाद्य सङ्गठनले सन् 2001 अन्तर्राष्ट्रिय दुध दिवस मनाउने निर्णय गरेकोमा नेपालले सन् 2011 दिवस मनाउन थालेको हो। यो दिवस नेपालमा मनाउन लागेको 8 पटक हो। दुग्ध क्षेत्रको सम्पूर्ण श्रृङ्खलामा पाल्पामा पनि यति बेला निषेधाज्ञाको प्रभाव परिरहेको छ, जसले गर्दा पशुलाई दाना चोकर उपलब्ध नहुने, पशुपालन व्यवस्थापनमा असर पर्ने, दैनिक दुध सङ्कलन तथा बिक्री नहुने, दुग्ध पदार्थ उत्पादन घट्ने, पशुपालनमा असहजता आउनुको साथै आर्थिक, सामाजिक, सांस्कृतिक क्षेत्रमा प्रत्यक्ष असर पारिरहेको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका प्राविधिक विष्णुनाथ भट्टराईले बताउनु भएको छ। बुद्ध समाचारमा पुनपालो विश्रामको इम्युन हेल्थ केयर प्राली बुटोल सात हिल्पा दुम्बिनी प्रदेशको भुटबलमा
काठमाडौँबाट आउने विशेषज्ञ डाक्टरबाट पहिलो पटक सुरु गरेको कपाल प्रत्यारोपण, रौ झर्ने र छाला तथा यौन सम्बन्धी सम्पूर्ण रोगको उपचार साथै लेजर थेरापीद्वारा शरीरका विभिन्न अङ्गमा रहेका अनावश्यक रौ तथा गाँठागुठी दागहरू, स्टेज मार्क, चाउरीपन, चाया पोतो र टाटु हानेकोलाई लेजर प्रविधिद्वारा सजिलैसँग हटाउन सकिन्छ। यसको साथै ढाड, कम्मर, कुहिना र जोर्ने दुख्ने, साइटिका, विभिन्न प्रकारका बाथ, पक्षघात, नसा, झमझम गर्ने, लाटो हुने आदि रोगहरू अनुभवी तथा दक्ष फिजियोथेरापिस्टद्वारा सफल उपचार गरिन्छ। यी सम्पूर्ण रोगबाट पीडित हुनुभएको रोगीहरूले फिजियोथेरापी विधिद्वारा लाभ उठाउनु हो। अन्य सेवाहरू: मानसिक रोगीहरूको लागि उपचार सेवा, सामान्य चिकित्सा सेवा, दन्त उपचार सेवा, ब्लड प्रेसर, मधुमेह, थाइराइड उपचार सेवा, साथै पाइल्स, फिस्चुलाको आयुर्वेदिक चिकित्साद्वारा उपचार गरिन्छ। विस्तृत जानकारीका लागि युमेन हेल्थ केयर प्राली, बुटवल साथ हिल पार्क, रूपन्देही। फोन नम्बर 071-540-832 र मोबाइल 98-570-85-700। बनेको छ हाम्रो ह्युन्डाई परिवार, सबको छ मन मनमा ह्युन्डाई परिवार, साथ छ, नाम छ, सफलताले लक्ष्यलाई चुम्छ, विश्वास छ, माया छ, ह्युन्डाईले नै सबलाई खुशी दिन्छ। ग्राहकहरूसँगको सम्बन्धलाई नै बनेको छ हाम्रो ह्युन्डाई परिवार। ह्युन्डाई परिवार, एक विश्वासको नाम हो बोनम, एक प्रतिष्ठाको नाम हो बोनम, अनि क्वालिटीको नाम हो बोनम। हजुर, बोनम फर्निसिङ एन्ड डेकोर प्लेसमा तपाईँले पाउनुहुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिङ टेबल सेट, लग्जरियस बेड, आरामदायी म्याट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निसिङको दुनियाँमा लार्जेस्ट क्वान्टिटी अनि हाइएस्ट क्वालिटीको नाम पूनम फर्निसिङ एन्ड डेकोर प्लेस, सैना मैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवनमा। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाले। मोबाइल 98-475-91-222-98-074-26-305। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। हेफर इन्टरनेसनल नेपालको सहयोगमा सामाजिक स्रोत विकास केन्द्र नेपाल पालपाली तिनाउ गाउँपालिकालाई 15 लाख रुपियाँको कोभिड सङ्क्रमितको उपचार र रोकथामको लागि सहयोग प्रदान गरेको छ। कोभिडमा राहत, सामाजिक क्षेत्रको साथ, परोपकारी मनले बढाउन सहयोगी हात भन्ने नाराको साथमा गाउँपालिकालाई उक्त सहयोग रकम वितरण गरेको हो। हेभर नेपालका कार्यक्रमका प्रबन्धक अनन्त सिलवाल, सामाजिक स्रोत विकास केन्द्र नेपालका कार्यकारी निर्देशक चोपलाल गिरीले, गाउँपालिकाका अध्यक्ष ओम बहादुर खर्ती, उपाध्यक्ष दमयन्ती थापा, प्रमुख प्रशासकीय अधिकृत सुन्दर श्रेष्ठलाई 15 लाखको चेक हस्तान्तरण गरेका हुन्। यो रकम स्थानीय तले अक्सिजन सिलिन्डर, अक्सिजन रिफिल, भेन्टिलेटर, पिपी सेट, अक्सिजन अक्सिमिटर लगायतका खर्च नगर्न हेफर लगायतमा खर्च गर्न हेफर नेपालका कार्यक्रम प्रबन्धक सिलवालले बताउनु भएको छ। चेक ग्रहण गर्दै गाउँपालिकाका अध्यक्ष ओम बहादुर खर्तीले कोभिड कोषमा आएको रकम जुन उद्देश्य र शीर्षकबाट आएको सोही अनुसार नै खर्च हुने प्रतिबद्धता जनाउनु भएको छ। यो कोभिड अस्पताल सञ्चालन र व्यवस्थापनमा हामीले के खर्च गरेका छौँ अनि जो होम आइसोलेसनमा बस्नुहुन्छ उहाँहरूलाई प्रति व्यक्तिलाई 3,000 रुपियाँ हामीले त्यहाँ पोषण भत्ता भने पनि जे भने पनि हामीले त्यो सहयोग गर्ने गरेका छौँ र अरू एउटा औषधि र केही सामग्रीको एउटा पोका प्याकेट पनि दिने गरेका छौँ र हामीले अक्सिजनको सिलिन्डर खरिद गर्ने प्रक्रियामा छौँ। यहाँ अहिले 10 सिलिन्डर छ के अरे यहाँ अहिले सञ्चालनमा र हामीले खरिदलाई अर्डर गरिसकेका छौँ।
कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत सुन्दर प्रसाद श्रेष्ठले कोभिड 19 को दोस्रो लहरसँगै गाउँपालिकाले स्वास्थ्यका क्षेत्रमा गरेका कामको बारेमा जानकारी गराउनु भएको थियो। कार्यक्रममा बोल्दै सामाजिक स्रोत विकास केन्द्र नेपालका कार्यकारी निर्देशक चोपलाल गिरीले हेफर नेपाल सँगको सहकारीमा तेनाउ गाउँपालिकामा कृषि तथा पशु उद्यमशीलता विकास परियोजना कार्यक्रम सञ्चालन भइरहेको रहेको बताउँदै यहाँका जनताको स्वास्थ्य सुरक्षामा सानो भए पनि सहयोग गर्न पाउँदा खुसी लागेको बताउनु भएको छ। कार्यक्रममा वडा अध्यक्ष रोमबहादुर लम्तरी, राजेश श्रेष्ठ, प्रेम प्रसाद पाण्डे, दान बहादुर काहा, दलबहादुर तरलामी, टोप बहादुर पुन, सामाजिक स्रोत विकास केन्द्र नेपालका कार्यक्रमका संयोजक शिवशङ्कर नेपानी, कृषि तथा पशु उद्यमशीलता विकास परियोजनाका फोकल पर्सन शिव आत्रेय लगायतको उपस्थिति रहेको थियो। हेफर नेपाल कार्यक्रमका अधिकृत विष्णुप्रसाद पाण्डेका अनुसार पाल्पा जिल्लाभरका 10 स्थानीय तहका लागि 1,49,00,000 रुपियाँ वितरण गरिनेछ। 8 स्थानीय तहमा हेफर नेपालको कार्यक्रम अघि बढेको छ भने 2 प्रक्रियामा रहेको छ। तानसेन नगरपालिकाका 40,00,000 रामपुर पूर्वी खोला निस्ती रिप्तीकोट र रम्बालाई 15,00,000 माथागढीलाई 10,00,000 बङ्गनसकाली र रैना देवीलाई 4,50,000 दरले प्रदान गरिने हेफर नेपालका कार्यक्रमका प्रबन्धक अनन्त सिरवाले बताउनु भएको छ। हेफरले लुम्बिनी प्रदेशमा 5,35,00,000 रुपियाँ वितरण गर्ने कार्यक्रम प्रबन्धक सिरवाले बताउनु भएको छ। जनमुक्ति युवा महासङ्घ रूपन्देहीको आयोजना र राष्ट्रिय जनमुक्ति पार्टी रूपन्देहीको व्यवस्थापनमा रक्तदान कार्यक्रम सम्पन्न भएको छ। रूपन्देहीको पार्टी कार्यालय शङ्करनगर तिलोत्तमामा भएको कार्यक्रममा 55 युनिट रगत सङ्कलन भएको कार्यक्रमका संयोजक एको राणाले जानकारी दिनुभएको छ। कार्यक्रममा राष्ट्रिय जनमुक्ति पार्टी रूपन्देहीका उपाध्यक्ष टेक बहादुर गुरुङ, जनमुक्ति युवा महासङ्घका राष्ट्रिय अध्यक्ष शङ्कर गाह, रेडक्रस सोसाइटी भैरवाका हरि सापकोटा, जनमुक्ति तथा युवा महासङ्घ तिरोथमा नगरपालिकाका अध्यक्ष बुद्धि थापा मगर लगायतले बोल्नु भएको थियो। यसअघि जनमुक्तिले एक सातादेखि रूपन्देहीमा निशुल्क भोजन तथा फलफुल वितरण अभियान सञ्चालन गरेको थियो। बुढोल, भैरवा, तिरोथमा, देवता लगायतका स्थानमा रहेका अति विपन्न तथा कोरोनाका बिरामीहरूका लागि खाद्यान्न र आवश्यक फलफुल वितरण गरेको जनमुक्ति युवा महासङ्घ तिरोथमाका नगरपालिकाका अध्यक्ष बुद्धि थापा मगरले जानकारी दिनुभयो। मधेस मानव अधिकार गृह कपिलवस्तुले जिल्ला प्रहरी कार्यालय कपिलवस्तु लगायतका विभिन्न सङ्घ संस्थाहरूलाई ह्यान्ड वास टङ्की हस्तान्तरण गरेको छ। कोरोना महामारी नियन्त्रणको कार्यालयमा सेवा लिन आउने जाने सेवाग्राहीहरूलाई हात धुन सहज होस् भनेर पोर्टेबल ह्यान्ड वास टङ्की वितरण गरेको हो। संस्थाले शुक्रबार जिल्ला प्रहरी कार्यालय कपिलवस्तु साथी संस्था कपिलवस्तु बहुमुखी क्याम्पसमा ह्यान्ड वास टङ्की उपलब्ध गराइएको माहौरी होमका अध्यक्ष रविन्द्रनाथ ठाकुरले बताउनु भएको छ। संस्थाले सहज परियोजनाको सहजमा कपिलवस्तु र रूपन्देही लगायतका विभिन्न जिल्लाका 10 संस्थाहरूलाई ह्यान्ड वासबाट टङ्की वितरण गर्ने अध्यक्ष ठाकुरले बताउनु भएको छ। ह्यान्ड वास टङ्की हस्तान्तरण कार्यक्रममा बोल्दै जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रहरी उपरीक्षक नवराज अधिकारीले सेवाग्रहलाई केन्द्रित गरी माहौरी होमले गरेको सहयोगप्रति धन्यवाद व्यक्त गर्नुभयो। ह्यान्डवास टङ्की हस्तान्तरण कार्यक्रममा कपिलवस्तु नगरपालिकाका नगर प्रमुख, साथी संस्थाका प्रमुख विमला पौडेल लगायतको उपस्थिति रहेको थियो। नेपाल पत्रकार महासङ्घ रूपन्देहीले वरिष्ठ पत्रकार नारायण सापकोटाद्वारा स्थापित उत्कृष्ट पत्रकारिता पुरस्कार 2077 पत्रकार टोपराज शर्मालाई प्रदान गर्ने निर्णय गरेको छ। पत्रकार महासङ्घ रूपन्देहीको शुक्रबार बसेको सचिवालय बैठकले उत्कृष्ट वातावरण पत्रकारिता पुरस्कार मूल्याङ्कन समितिले पुरस्कारका लागि पत्रकार शर्मालाई गरेको सिफारिसलाई अनुमोदन गरेको हो। प्रेस स्वतन्त्रता सेनानी अर्जुन घिवालीको संयोजकतामा गठन भएको मूल्याङ्कन समितिमा लेखक तथा वातावरणका जानकारी राज कणेल र डिभिजन वन कार्यालयका प्रतिनिधि राजन खड्काका सदस्य रहेका थिए। प्रत्येक वर्ष जुन 5 दिनमा विश्व वातावरण दिवसका दिनमा प्रदान गरिने यो पुरस्कार कोरोना महामारीको कारणले यो वर्षपछि वितरण गरिने पत्रकार महासङ्घ रूपन्देहीका अध्यक्ष रामराज पोखरेलले बताउनु भएको छ। वातावरणका विषयमा पत्रकारलाई प्रेरणित गर्ने भैरवा निवासी पत्रकार सापकोटाले पुरस्कार स्थापना गर्नुभएको हो। पुरस्कारको राशि नगद 25,000 प्रमाणपत्र रहेको छ। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 1,00,000 भन्दा तल झर्यो। 24 परीक्षण गरिएका मध्ये झन्डै 32% कोरोना पुष्टि।
कोरोना संक्रमित परिवार को हौसला प्रदान करने को लागि स्वास्थ्य कर्मी को टोली सहित बुटोल में घर दैलो अभियान हालसम्म करीब 6,000 जना को घर दैलो में पुगे आयुर्वेदिक औषधि प्रदान गरेको उपमहानगरपालिकाको दावी। र पाल्पामा विश्व दुग्ध दिवसको अवसरमा अस्पतालमा दूध वितरण गरेर मनाइयो। हस्त बुद्ध समाचार सकियो। समाचार युनिटका विषयलाई आज्ञा दिनुहोस्। नमस्ते। समाचारका साथ फेयर एंड लवली को नया नाम अब ग्लो एंड लवली। यू मीन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन्देही। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील 2-in-1। एफपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली।